नमस्कार साथीहरू तपाईँलाई मेरो यस एग्रिकल्चर करियर युट्युब च्यानलमा स्वागत छ आज मैले प्रदेश नम्बर एक लोकसेवा आयोगले दुई हजार अठहत्तर साल कार्तिक छ गतिका दिन कृषि सेवा अन्तर्गत बागवानी समूहको पाँचौँ तहमा लिएको परीक्षाको प्रश्न उत्तरहरू ल्याएर तपाईँहरू सामु उपस्थित भएको छु साथीहरू तपाईँहरूले कतिवटा उत्तर मिलाउनु भयो तल कमेन्ट बक्समा चाहिँ देख्नुहोला प्रश्न नम्बर एक छ स्याउको स्याउको फुल्ने मुनालाई के भनिन्छ इस्फर अप्सन डीमा इस स्पर त्यसै गरी प्रश्न नम्बर दुईमा छ तरकारी र फलफुल शीत भण्डारण गर्नको लागि कति तापक्रममा भण्डारण गर्नुपर्दछ सात डिग्री सेल्सियसभन्दा तल तिन नम्बरमा छ नेपालमा सबैभन्दा गुणस्तरीय अदुवा कहाँ उत्पादन हुन्छ सल्यानको कपुरकोटमा नेपालमा सबैभन्दा बढी गुणस्तरीय अदुवाको उत्पादन सल्यानको कपुरकोटमा हुन्छ र चार नम्बरमा छ नेपालको पश्चिमी क्षेत्रको तुलनामा पूर्वी क्षेत्रमा गुणस्तरीय सेवा उत्पादन नहुनुको कारण कुन हो उच्च तापक्रम है उच्च तापक्रम नेपालको पश्चिमी क्षेत्रको तुलनामा पूर्वी क्षेत्रमा गुणस्तरीय सेवा उत्पादन नहुनुको कारण उच्च तापक्रम त्यसै गरी प्रश्न नम्बर पाँचमा छ रासायनिक मल नियन्त्रण आदेश दुई हजार पचपन्न अनुसार नेपालमा कतिवटा रसायनिक रासायनिक मल पठौरी गर्न सकिन्छ अप्सन ए पैँचालिस अप्सन बी बाहन्न अप्सन सी पच्चिस अप्सन डी बत्तिस यसको सही उत्तर छ बान्न है साथीहरू त्यसै गरी प्रश्न नम्बर छमा छ छा। बिरुवाले प्राकृतिक रूपमा पाउने खाद्य तत्त्व कुन हो उत्तर दिन त साथीहरू सिएचओ है कार्बन हाइड्रोजन र अक्सिजन बिरुवाले प्राकृतिक रूपमा पाउने खाद्य तत्त्व सिएचओ हो त्यसै गरी कृषि उत्पादकत्व वृद्धि गर्न के गर्न जरुरी छ वृद्धि गर्न के गर्न जरुरी छ अप्सन एमा छ समस्यामा आधारित कृषि अनुसन्धान अप्सन बी उन्नत प्रविधि विकास अप्सन सी उन्नत प्रविधि प्रसार विस्तार र अप्सन डीमा माथिका सबै यसको उत्तर हुन्छ माथिका सफाई प्रश्न नम्बर आठमा छ स्याम्पल सर्वेबाट तथ्य प्राप्त तथ्याङ्क कुन तथ्याङ्क हो स्याम्पल सर्वेबाट अप्सन ए सहायक तथ्याङ्क अप्सन बी प्राथमिक तथ्याङ्क अप्सन सी तथ्याङ्क अवसन्डी माथिको कुनै होइनन् यसको सही उत्तर छ प्राथमिक तथ्याङ्क स्याम्पल सर्वेबाट प्राप्त हुने तथ्याङ्क प्राथमिक तथ्याङ्क हो त्यसै गरी प्रश्न नम्बर नौमा छ तलका मध्ये कुन प्रतिबन्धित दिशा दियो भेभिस्टिन डिकोफल इमाडा क्लोप्रिड र माथिका कुनै पनि होइनन् यसको सहित हो डिको फोल है डिको फोल चाहिँ यो लेटेस्ट प्रतिबन्धित विषा दियो त्यसै गरी प्रश्न नम्बर दसमा छ ता तालिमको आवश्यकता पहिचान गर्न कुन विधि अपनाइन्छ अप्सन ए अन्तर्वार्ता अप्सन बी सहभागिक सहभागितात्मक ग्रामीण लेखा जोखा अप्सन सी समस्या पहिचान अप्सन डी माथिका सबै यसको सही उत्तर हुन्छ अप्सन बी सहभागितात्मक ग्रामीण लेखा जोखा त्यसै गरी प्रश्न नम्बर एघारमा छ फलफुलको बिरुवा कलमी गर्न सिकाउनु कुन प्रदर्शन हो एक नतिजा प्रदर्शन बी उत्पादन प्रदर्शन प्रदर्शन अप्सन सी तरिका प्रदर्शन अप्सन डी माथिका कुनै पनि होइनन् यसको सही उत्तर हुन्छ तरिका त्यसै गरी बाह्र नम्बरमा छ गोलमेडाको ब्लुमसम इन्द्र के कारणले गर्दाखेरि हुन्छ अप्सन ए फल कुहिने रोग अप्सन बी क्याल्सियमको कमी अप्सन सी अप्सन आप, सी बोरनको कमी अप्सन डी ढुसीले यसको सहत्तर हुन्छ क्याल्सियमको कमीले तेह्र नम्बरमा छ प्रश्न प्रदेश नम्बर एकमा धानको उत्पादन क्षेत्र कति रहेको छ अप्सन ए अप्सन बी अप्सन सी अप्सन डी यति चाहिँ साथीहरू यसको सहयोग छ तिन लाख अठाइस हजार सात सय अठाइस हेक्टर तिन लाख अठाइस हजार सात सय अठाइस हेक्टर है चौध नम्बरमा छ कृषि विकास रणनीति अनुसार कृषि क्षेत्रको कृषि क्षेत्रको मूल कुल कुल कुलग्रहस्त उत्पादनको औसत वृद्धि दर कति निर्धारण गरिएको छ अप्सन ए पाँच अप्सन बी छ अप्सन सी सात अप्सन डी आठ र यसको सही उत्तर छ अप्सन सी छ है त गु प्रश्न नम्बर पन्ध्रमा छ गोलबेडाको निम्न जातहरूमध्ये कुन चाहिँ जात रजिस्टर अथवा उन्मोचन गरिएको छैन रोमा मनिषा शोभा एफ वान र अमिभा एफ वान यसको सहुत्तर छ मनीषा है मनीषा चाहिँ उन्मोचन अथवा रजिस्टर गरिएको छैन सोह्र नम्बरमा छ एकीकृति एकीकृत शत्रुजीव व्यवस्थापन आईपीएम को सिद्धान्त के हो अप्सन ए र, र रासायनिक विषादीको प्रयोग गर्दै नगर्ने अप्सन बी जैविक विधि मात्र प्रयोग गर्ने अप्सन सी रासायनिक विधिको प्रयोग कम आवश्यकता अनुसार गर्ने साथै जैविक जैविक विषादीको जैविक जैविकमा जोड दिने यसको इस, सही उत्तर छ माथिका कुनै पनि होइन नै साथीहरू अप्सन <coughs> सरी सत्र नम्बर छ हिउँदमा खेती गर्ने धानलाई के भनिन्छ हिउँदमा खेती गर्ने जानुलाई बोरो धान है बोरो राइस भनिन्छ त्यसै गरी नेपालको नेपाल कुन उच्च पहाड जिल्लामा धान खेती भइरहेको छ यसको चाहिँ जुम्ला हुन्छ है साथीहरू रामपुरको कम्पोजिट कुन बालीको जात हो यो मकै हुन्छ है अप्सन डी मकै हुन्छ उन्नाइस नम्बरमा त्यसै गरी बिस नम्बरमा छ कुन कृषि प्रसार तरिका सबैभन्दा बढी प्रभावकारी हुन्छ कुन कृषि प्रसार तरिका सबैभन्दा बढी प्रभावकारी हुन्छ एकमा छ व्यक्तिगत भेटघाट अप्सन बी कृषक समूह भेटघाट सामुदायिक स्तरमा भेटघाट माथिको कुनै पनि होइनन् यसको सही उत्तर छ कृषक समूह भेटघाट त्यसै गरी एक्काइस नम्बरमा छ कुन फलफुललाई बढी काँडसाट गर्नुपर्छ अप्सन ए सुन्तला बी स्याउ सी ओखर डी अङ्गुर यसको सही उत्तर हो स्याउ प्रश्न नम्बर बाइसमा छ नेपालमा राष्ट्रिय कृषि नीति कुन निकायले तर्जुमा गर्छ सङ्घीय सरकारले है साथीहरू सोर सखर तेइस नम्बरमा छ सखर कुन फलको लागि उपयुक्त हो केरा है अप्सन बी केरा हुन्छ त्यसै गरी त्यसै गरी चौबिस नम्बरमा छ तरकारीबारीलाई माटोको प्याज कम अम्लिय र बढी छारिए भए बिरुवालाई के हुन्छ अप्सन डिनमा छ केही खाद्य तत्त्व मात्रा उपलब्ध हुन्छ पियाज कम र बढी भयो भने केही मात्रामा खाद्य तत्त्व उपलब्ध हुन्छ त्यसै गरी प्रश्न नम्बर पच्चिसमा छ कुन तरकारी बालीको फल लाग्न भालेर पोथीको बोट बेग्ला बेग्लै पर्दछ यसको लागि अप्सन सी छ पर्वलको लागि है प्रश्न नम्बर छब्बिसमा छ सघन स्याउ खेतीमा बोर्ड टु बोर्ड र लाइन टु लाइन दुरी कति हुनुपर्छ एक मिटर इन्टु तिन मिटर त्यसै गरी रेशम पालन गर्दा ठुला किरा पालन गर्ने कोठाको तापक्रम र सापेक्षिक आदरता कति कायम गर्नु पर्दछ यसको लागि अप्सन सी छ तेइसदेखि पच्चिस डिग्री सेल्सियस र सापेक्षिक आदरता पचहत्तरदेखि पचासीसम्म त्यसै गरी अठाइस नम्बरमा छ बिरुवा संरक्षण दुई हजार चौसठीको परिच्छेद छ अनुसार दण्ड सजाय अन्तर्गत स सा, सङ्क्रमित बिरुवा वा बिरुवाजन्ने उपज बिक्री वितरण गरे गरेकोमा कति जरिवाना गर्न सक्ने सा, व्यवस्था गरिएको छ यसको लागि अप्सन सी दस हजार रुपियाँदेखि पचास हजार रुपियाँसम्म त्यसै गरी उन् उन्तिस नम्बरमा चाहिँ एसआरआई एसआरआरिकाबाट धान खेती गर्दा प्रति प्रतिबिघा कति बिउ लगाउनु पर्दछ यसको लागि अप्सन ए पाँच केजी हाइब्रिड बिउको सिड रिप्लेसमेन्ट रेट कति हुन्छ यसको लागि सय प्रतिशत है किसान एकतिस नम्बरमा छ किसान कल सेन्टरको टोल फ्री नम्बर कुन हो सो अप्सन सीको हुन्छ यस सोह्र साठी शून्य एक वान फाइभ वान नाइन फाइभ त्रिपल जिरो त्यसै गरी बत्तिस नम्बरमा छ नेपालमा ट्रेनिङ र भिजिट कृषि पद्धति कुन जिल्लाबाट सुरु गरिएको छ यसको लागि बाह्र र पर्सा त्यसै गरी तेत्तिस नम्बरमा छ बाली उत्पादनको क्रप कटिङ नमुना सङ्कलन गर्दा कति वर्ग क्षेत्रफलबाट नमुना सङ्कलन गरिन्छ यसको सही उत्तर छ पच्चिस वर्ग फिट प्रदेश नम्बर एकमा आवधिक वर्ष दुई हजार छ्यातर सतहत्तरमा सुपारीको उत्पादन कति भएको थियो यसको अप्सन बी छ आठ हजार मेट्रिक टन त्यसै गरी प्रश्न नम्बर पैँतिसमा छ तलका मध्ये कुन ठिक छ नेपाल असल नेपाल असल कृषि अभ्यास कार्यान्वयन निर्देशिका दुई हजार पचहत्तर अप्सन सी सही छ प्रश्न नम्बर छत्तिसमा कृषि ज्ञान केन्द्र धनकुण्ड धनकुट्टाको कार्यक्षेत्रभित्र कुन कुन जिल्ला पर्दछ छत्तिस नम्बरको अप्सन सी धनकुट्टाहरू तेह्रथम त्यसै गरी युरिया मलमा नाइट्रोजनको मात्रा कति प्रतिशत हुन्छ प्रश्न नम्बर थर्टी सेभेनमा छ्यालिस प्रतिशत त्यसै गरी कृषि जुन कस्तो प्रकारको माटोको सुधार गर्न गरिन्छ अप्सन ए एसिडिक सोइलमा त्यसै गरी थर्टी नाइनमा छ प्रजनन बिउबाट उत्पादन गरिने पहिलो पुस्ताको बिउलाई के भनिन्छ मूल बिउ भनिन्छ त्यसै गरी प्रश्न नम्बर प्रश्न नम्बर चालिसमा छ सुपारी खेती गर्दा बिरुवा लगाउने दुरी लाइनदेखि लाइन र बोटदेखि बोर्ड कति हुनुपर्दछ अप्सन बी तिन इन्टु तिन मिटर है त्यसै गरी एकचालिस नम्बरमा छ बिउ प्रमाणीकरणको लागि धान बालीको बिउ उत्पादन गर्दा निषेध रोग कुन हो यसको लागि अप्सन डी नेक ब्लास्ट त्यसै गरी बयालिस नम्बरमा छ अल्फा अल्फासाइब परमेथ्रिन किटनाशक विषादी तरकारी बालीमा प्रयोग गरिसकेपछि बाली टिप्न वा कटानी गर्न कति दिन पर्खनु पर्दछ यसको अप्सन डी हो चौध दिन त्यसै गरी प्रश्न नम्बर त्रिचालिसमा छ अम्बाको वनस्पति प्रजनन गर्ने सबैभन्दा उपयुक्त विधि कुन हो अप्सन बी इयर लेयर इयर लेयरिङ है त्यसै गरी चुवालिस नम्बरमा छ बिरुवाको छाप अथवा मल्जिङ दिने भनेको के बुझ्नु पर्दछ यसको सही उत्तर छ बिरुवाको फेद कुहिने झारपात बिछ्याउने बिरुवाको फेदमा कुहिने झारपात बिछ्याउने त्यसै गरी प्रश्न नम्बर पैँचालिसमा छ नेपालको कुल क्षेत्रफलको लागि कति प्रतिशत जमिन खेती गरिएको छ एकतिस प्रतिशत त्यसै गरी छ्यालिस नम्बरमा छ राष्ट्रिय कृषि नीति दुई हजार एकसट्ठीले सरकारी फार्म केन्द्र केन्द्रहरूमा उपलब्ध स्रोत साधनलाई निर्धारित उद्देश्यमा असर नगर्ने गरी अधिकतम उपयोग गर्ने तल तलको कुन चाहिँ व्यवस्थापक प्र प्रणालीको परिकल्पना गरेको छ प्रश्न नम्बर छ्यालिसको अप्सन डी डबल ट्र्याक सिस्टम त्यसै गरी प्रश्न नम्बर सडचालिसमा छ कृषि व्यवसाय पर्द प्रवर्धन नीति दुई हजार त्रिसठी अनुसार बजारको माग अनुसार अनुसारको उपयुक्त परिणाम र गुणस्तरका विशेष कृषि उत्पादन गर्न तलका मध्ये कुन चाहिँ विशेष उत्पादन क्षेत्रको परिकल्पना गरिएको छ यसको अप्सन छ औद्योगिक वस्तुको उत्पादन क्षेत्र त्यसै गरी प्रश्न नम्बर अडचालिस छ कुन सूक्ष्म सूक्ष्मतत्त्वको कारणले कारणले स्याउ स्याउको फल साना <coughs> फुट्ने हुन्छ र स्याउ फु स्याउ फललाई काटेर हेर्दा गुदीको बिच भागमा खैरोपना तथा खाडल देखिन्छ यसको सहित छ अप्सन बी बोरन त्यसै गरी गढौली मलमा फसफरसको मात्रा कति हुन्छ अप्सन सी एक पोइन्ट पाँच त्यसै गरी प्रश्न नम्बर पचास छ माटोको पिय चार पोइन्ट पाँच भए भएको पाहाडको दोब माटोको लागि कृषि चुन कति मात्रामा सिफारिस भएको छ अप्सन सी दुई सय नब्बे केजी हस्त साथीहरू मेरो एन्सर कि तपाईँलाई कस्तो लाग्यो तपाईँको एन्सर कतिहरू मिले मेरा कुनै एन्सर किहरू रङ पनि हुनसक्छन् कृपया साथीहरू तल कमेन्ट बक्समा लेख्नु होला है त